साथीहरू नमस्कार। म आज माइक्रोसफ्ट एक्सेलको केही फंक्सनहरूको बारेमा चाहिँ एउटा ट्युटोरियल लिएर आएको छु। म आशा गर्दछु यो ट्युटोरियल हेरिसके पछाडि तपाईहरुलाई दैनिक अफिसियल कामको लागि चाहिँ मद्दत गर्नेछ भन्ने कुरामा त म विश्वासै गर्दछु। अब हामी जाउँ आजको ट्युटोरियल तर्फ। यो ट्युटोरियलको एजेन्डाहरू विविध फंक्सनको बारेमा छ एक्सेलको। यहाँ मैले 19 वटा फंक्सनलाई लिस्ट गरेको छु र यी प्रत्येक फंक्सनको बारेमा चाहिँ एक गरेर चाहिँ यहाँ म डिस्कस गर्ने छु। अब जाम सबभन्दा पहिला यो इफ स्टेटमेन्टको बारेमा। यसको लागि चाहिँ मैले एउटा डाटा बनाएको छु। यही डाटाको बेसिसमा चाहिँ आज म सम्पूर्ण एक्जाम्पलहरु देखाउने छु। म अहिले यसलाई डिलिट गरिदिन्छु। सबभन्दा पहिला छ हाम्रो इफ स्टेटमेन्ट। इफ अब यसको यो सिम्पल फर्मुला छ। यो सिम्पल फर्मुलामा म त्यति टाइम लिदिन र यसको सानो एक्जाम्पल गरेर म देखाउँछु। जहिले पनि फर्मुला लेख्दाखेरि चाहिँ हामीले यो त इक्वल टु बाट सुरु गर्नु पर्यो। इक्वल टु लेखेको छ भने अब यो फर्मुला सुरु भयो। अब इफ देखायो। अब कन्डिसन दिने हो। कन्डिसन दिनु पर्छ। यदि यो कन्डिसन स्याटिस्फाई भयो, ट्रु भयो भने के भ्यालु देखाउने र यो फल्स भयो भने के भ्यालु देखाउने भन्ने कुरा नि हुन्छ इफ स्टेटमेन्टमा। कन्डिसनमा मैले यो प्लान कोड लिएँ। प्लान कोड इक्वल टु 62। यदि यो कन्डिसन अब प्लान कोड बराबर 62 यदि ट्रु भयो भने यसले के भन्नु भयो JEVAN SAHRA जीवन सहारा भन्यो। हैन भने देखि हैन अब कमा हैन भने भ्यालु इफ फल्स। यदि फल्स भयो भने के भ्यालु डिस्प्ले गर्नु भने त अदर देन जीवन सहारा भने ब्र्याकेट क्लोज गरे इन्टर गरे भने हल्लाइनुस्। अब जुनको प्लान कोड 62 छ त्यसको जीवन सहारा आयो। त्यतिकै बाइक प्लान कोड भएकोमा अदर देन जीवन सहारा भनेर आयो। यो भयो एउटा सिंगल इफ स्टेटमेन्ट जसको सिन्ट्याक्स भनेको छ इफ द कन्डिसन हुने भयो। कन्डिसन यदि ट्रु छ भने देखि भ्यालु फल ट्रु र कन्डिसन फल्स छ भने देखि भ्यालु फल फल्स हुने भयो। अब इफ स्टेटमेन्टलाई हामीले नेस्ट गरेर जोड्दै पनि मल्टिपल कन्डिसनहरुको लागि अप्लाई गर्न सक्छौं। जस्तो यसको पनि म एक्जाम्पल दिन्छु। इक्वल टु इफ। अब यही अगाडिकै एक्जाम्पललाई चाहिँ हामीले एक्सटेन्ड गर्दै जाउँ। प्लान कोड इक्वल टु 62 छ भने यदि यो कन्डिसन ट्रु भयो भने देखि के गर्ने त जीवन सहारा भयो। हैन भने देखि अदर हो नि। अब अदरमा पनि फेरि अब मैले इफ लगाएँ। फेरि इफ फेरि के त यही प्लान कोड इक्वल टु के गरे 11 गरे भने अब यो के हो त यसलाई सुरक्षित भने मैले। हैन भने देखि अदर भने यसमा यसको ब्र्याकेट क्लोज गरी यसको ब्र्याकेट क्लोज गरी भने देखि अब हेर्नुस् त प्लान कोड 62 छ भने यो जीवन सहारा भन्ने डिस्प्ले भयो। प्लान कोड 11 छ भने सुरक्षित भन्ने डिस्प्ले भयो। त्यहाँदेखि बाइककोमा अदर भनेर आयो हो। अब यसै गरी मल्टिपल कन्डिसनहरुको लागि पनि हामीले यो इफलाई चाहिँ अप्लाई गर्दै जान्छौं। अहिले चाहिँ दुई वटा कन्डिसन 62 र 11 को लागि गरे। यसै गरी हामीले तपाईले चाहिँ एक्सटेन्ड गर्दै लान सक्नुहुनेछ। यो भयो इफ स्टेटमेन्टको कुरा भयो। अब हाम्रो दोस्रो छ एजेन्डा सम। यो पनि एकदम सिम्पल एक्सेलको फंक्सन हो। यो जहाँसम्म लाग्छ तपाईहरु सबैलाई यसको जानकारी छ। यो जनरली सम गर्ने भनेको एडिसनको लागि युज हुन्छ। यसको सिन्ट्याक्स इक्वल टु सम र अब यसमा भ्यालुहरु दिनु हो। जस्तो 12 यसरी तपाईले भ्यालु दिन सक्नुहुन्छ र यसले के काम गर्छ त
यो 12 33 22 र 22 लाई चाहिँ जोड दिन्छ सिम्पली यसको रिजल्ट यो हुने भयो तपाईले अब सेलको रेन्जलाई तपाईको भ्यालु चाहिँ मानौ सेलहरुमा छ र त्यो सबै भ्यालुहरुलाई चाहिँ जोड्नु पर्यो भने तपाईले सेलको रेन्ज दिन सक्नुहुन्छ जस्तो इक्वल टु सम गरे मानौ मैले यहाँ देखि यहाँ सम्मकोलाई मात्र जोड्नु पर्यो भने देखि यसरी मैले रेन्ज दिए र इन्टर गरे भने यसरी जोड्न मिल्ने भयो अब हैन अब यो कोलमको सबै भ्यालुलाई जोड्नु पर्यो भने पनि इक्वल टु सम गरी मैले अब कहाँबाट सुरु यहाँ देखि अब सर्टकट दाबेर जाउँ यहाँ यो स्क्रोल गर्नु भन्दा कन्ट्रोल शिफ्ट र पेज अप की दाबौं यहाँसम्म ब्रैकेट क्लोज गर्दियौ इन्टर गर्यौ अनि यो कोलम जुन प्रिमियम को कोलम छ प्रिमियम कोलम को टोटल यति हुँदो रहेछ हो यसरी चाहिँ हामीले सम गर्न सक्ने भयौं अब हामी जाम एभरेजमा एभरेज भनेको के हो त सम अफ all elements value divided by number of elements हो भनेदेखि मानौ अब यहाँ कतिवटा पोलिसी छन् 3239 वटा पोलिसी छन् यो प्रत्येक पोलिसीको चाहिँ एभरेज यो पोलिसीहरुको चाहिँ एभरेज प्रिमियम चाहिँ कति रहेछ भनेर निकाल्नु पर्यो भनेदेखि सिम्पल छ इक्वल टु एभरेज भन्ने फंक्सन लगाइदियौ कहाँदेखि कहाँसम्मको त केमा के अनुसार त एभरेज प्रिमियम भनेपछि यो भयो देखि यहाँसम्म मैले जोड दिए एभरेज प्रिमियम 48733 रहेछ अब जाम सम इफ फंक्सन यो अलिकति फरक किसिमको फंक्सन हो यो सम इफ फंक्सन यसको बारेमा चाहिँ म अलिकति डिटेल्स में जानकारी गराउँछु यो एकदम युजफुल फंक्सन पनि हो यो सम इफ फंक्सन चाहिँ कुनै पनि भ्यालुहरुलाई चाहिँ रेन्ज भ्यालुहरुलाई चाहिँ जोड्नको लागि युज गरिन्छ रेन्जहरु कुन बेसिसमा भन्दा कुनै पनि क्राइटेरियाको बेसिसमा चाहिँ यसलाई जोड्न युज गरिन्छ This function is used to sum the values in a range based on your specified criteria. Okay, for example, a column contains number where you want to sum only values that are larger than 10. Let's see. Here is values 2, 1, 2, 2, 2, 9, 6, 7, 88 लाइक यस्तो खाले यो भ्यालु छ अब मानु यसलाई तपाईले जोड्नु पर्यो मानु यो यहाँ चाहिँ जोडेर यसको भ्यालु देखाउँदै हुनुहुन्छ भने देखि अब यसमा मानु तपाईलाई चाहिँ जुन यी भ्यालुहरु यदि 10 भन्दा बढी 10 भन्दा लार्जर भ्यालुहरुलाई चाहिँ सम गर्नु पर्ने छ भन्नुको मतलब 10 भन्दा लार्जर भ्यालुलाई सम गर्नु भन्नुको मतलब के हो त भन्दा कन्डिसन लाग्यो नि if the value is greater than 10 then sum of those values sum those values भनेपछि अब के गर्नु पर्यो इक्वल टु sum if भन्ने फंक्सन लाउनु पर्यो र कुनमा अब कहाँदेखि कहाँसम्मको भ्यालुलाई सम गर्ने भन्ने पर्यो यहाँदेखि यति सम्मकोलाई अब तपाईले कन्डिसन दिनुस् कन्डिसन दिनु यस्तो गर्नु ग्रेटर देन 10 गर्यो भने देखि के आउने भयो त यसमा 10 भन्दा ठुलो भ्यालुहरुलाई सम गर्दाखेरि 122 आउँदो रहेछ हो कि होइन ल हेरौं त यसमा यो 9 र 7 सानो हो मैले यसलाई दुईटालाई यसलाई 0 गरे यसलाई मैले 0 गरे यो देखि यो सम्मको 122 हुन्छ 122 हुन्छ भनेपछि सम इफले चाहिँ यसरी कन्डिसन अनुसार कन्डिसनल एडिसन गर्ने भयो अब यसमा म एक्जाम्पल म अरु पनि देखाउँछु अब हेरौं म यो भ्यालु सेटबाट चाहिँ के गर्दै छु भने देखि
इयरली मोड भएको पोलिसीहरुको टोटल प्रिमियम कति रहेछ, सिंगल मोड भएको पोलिसीको टोटल कति प्रिमियम रहेछ, हाफ इयरलीको कति टोटल रहेछ, क्वार्टरलीको कति रहेछ र स्यालेरी सेभिङको कति रहेछ भनेर यसरी म यो सम गर्न खोज्दै छु सम इफ फंक्सन युज गरेर। भनेदेखि अब यहाँ हेर्नुस् इक्वल टु सम इफ हो। अब रेन्ज केमा रेन्ज त सम इफ। अब रेन्ज के हो त भन्दाखेरि कहाँ हेर्ने त यो मोडमा मोड अनुसार गरिरहेका छौं नि हामीले सम गरिरहेका छौं भनेदेखि अब यहाँ यसमा हो कमा। अब क्राइटेरिया के त यसको भन्दाखेरि चाहिँ मोड चाहिँ के हो त इयरली भएको हो र सम रेन्ज चाहिँ के छ केलाई सम गर्ने हो त भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको प्रिमियमलाई चाहिँ सम गर्ने हो। ब्र्याकेट क्लोज गरी हेर्नुस् त इयरली मोड भएको प्रिमियमको सम भनेको यहाँ यो जति पनि यहाँ यो डाटाहरु छ यसमा जुन जुन पोलिसीहरुको पेमेन्ट मोड चाहिँ इयरली छ भने त्यसको टोटल प्रिमियम भनेको चाहिँ यति हुँदो रहेछ हो कि होइन चेक गर्नु छ भने मानौ एकपल्ट चेक पनि गरेर हेरौं। हो यहाँ खै टोटलको थियो यसलाई डिलिट गर्ने मैले फिल्टर लगाएँ पेमेन्ट मोड अरु हटाइदिएँ मैले इयरली मात्र राखेँ ओके गरेँ प्रिमियमलाई सम गरे हेरौं त तल एउटा भ्यालुहरु पनि हुनुपर्छ के हो ठीक छ 13403772377723 भने पछाडी इयरली मोड भएको पोलिसीहरुको टोटल प्रिमियम चाहिँ यति रहेछ। यसैगरी सिंगलको पनि हामीले हेर्न सक्छौं अरुको पनि गर्दै जाउँ। म यो फिल्टरलाई म अब हटाउँछु फिल्टर हटाएँ यहाँ सिंगलको हेरौं इक्वल टु यो पनि सम इफ रेन्ज केमा त केमा हेर्ने हो हामीले भन्दाखेरि चाहिँ पेमेन्ट मोड अनुसारको हामीले लाइरहेको छौं नि क्राइटेरिया भनेपछि पेमेन्ट मोडमा कमा। अब पेमेन्ट मोड के भएको त भन्दा पेमेन्ट मोड सिंगल भएको के चाहिँ सम गर्ने त सम रेन्ज के हो त भन्दाखेरि चाहिँ प्रिमियम चाहिँ सम रेन्ज हो प्रिमियममा सम गर्ने भनेपछि सिंगल एकको प्रिमियमको यति रहेछ। त्यसैगरी हाफ इयरलीको पनि इक्वल टु सम इफ रेन्ज त्यही नै हो पेमेन्ट मोड अनुसार अनि क्राइटेरिया के हो हाफ इयरली केमा सम गर्ने त सम रेन्ज के हो त प्रिमियमको हाफ इयरलीको यति रहेछ। अब क्वार्टरलीको पनि इक्वल टु सम इफ रेन्ज हो पेमेन्ट मोडको लुकअप रेन्ज हो यो अनि लुकअप रेन्ज भित्र केलाई सर्च गर्ने हो क्राइटेरिया हो क्वार्टरली पेमेन्ट मोड यदि क्वार्टरली छ भनेदेखि प्रिमियमलाई चाहिँ सम गर्ने क्वार्टरली को यति भयो। स्यालेरी सेभिङ को पनि हेरौं इक्वल टु सम इफ रेन्ज हो यसैलाई नि पेमेन्ट मोड कमा कन्डिसन। अब यसको यो क्राइटेरिया यो हो यदि स्यालेरी सेभिङ छ भनेदेखि चाहिँ जुन स्यालेरी सेभिङ छ त्यसबाट लुकअप गरेर यो प्रिमियमलाई चाहिँ सम गर्ने भनेपछि यति रहेछ। हेरौं त अब यो टोटल प्रिमियम कति र 15784744 यो छ यो हेरौं त हो
ठिक छ भनेदेखि यसरी चाहिँ यसरी समराइज गर्न कन्डिसनली समराइज गर्न मिल्दो रहेछ सम इफलाई। यो भयो सम इफ। अब अर्को छ सम इफ्स आइएफएस। यो पनि सम इफ जस्तै हो तर यसले चाहिँ मल्टिपल कन्डिसन मल्टिपल क्राइटेरिया सपोर्ट गर्छ। जस्तो यसमा तपाईले के गर्नुभयो भने कुनै पनि एउटा मोड जस्तो इयरली मोड एउटा मोड अनुसारको प्रिमियम कति रहेछ टोटल भनेर निकाल्नु भयो हो एउटा कन्डिसन हो नि सिंगल इयरली प्रिमियम इयरली मोड भएकोको टोटल प्रिमियम कति रहेछ भनेर निकाल्नु भयो। अब मानौ तपाईले अब म यहाँ छ एउटा एक्जाम्पललाई मैले बनाएको छु। यदि प्लान 11 जुन प्रडक्ट छ प्लान सुरक्षित जीवनको 15 वर्ष पोलिसीहरुको प्रिमियम कति रहेछ र सुरक्षित जीवनकै 10 वर्ष पोलिसीको प्रिमियम कति रहेछ भन्नुको मतलब यसमा चाहिँ तपाईको दुईटा कन्डिसन लाग्ने दुईटा या त्यहाँभन्दा बढी कन्डिसन लगाउन मिल्ने भयो। यहाँ एक्जामको लागि मैले दुईटा लिएको छु प्लान एउटा कन्डिसन प्लान र अर्को भनेको इयर दुईटा कम्बाइन गरेर त्यसलाई चाहिँ जोड्नु पर्यो त्यसको दुईटैको क्राइटेरिया अनुसार। अब यसको लागि चाहिँ के हुने भयो त अब सम इफ्स को सिन्ट्याक्स भनेको चाहिँ इक्वल टु SUMIFS सम इफ्स। अब यसमा चाहिँ के छ यसको सिन्ट्याक्स सबभन्दा सुरुमा सम रेन्ज छ। सम रेन्ज भनेपछि अब केलाई सम गर्ने हो हामीले भन्दा प्रिमियमलाई सम गर्ने हो राइट। प्रिमियमको रेन्ज दिनु पर्यो यहाँदेखि यहाँसम्म छ प्रिमियम ओके। त्यस पछाडी हेर्नुस् यहाँ भयो ओके। अब त्यसपछि क्राइटेरिया रेन्ज 1 फर्स्ट क्राइटेरिया के छ मेरो प्लान छ। प्लानको प्लान कहाँ छ त मेरो यहाँ छ प्लानको रेन्ज यहाँ छ रेन्ज 1 र नि क्राइटेरिया 1 भनेपछि फर्स्ट क्राइटेरिया के हो त क्राइटेरिया प्लान रेन्ज भनेको प्लान यो रेन्ज भित्र यो प्लान पर्छ पर्दैन हेर्नु पर्यो यो भयो एउटा क्राइटेरिया दियो कमा। अब फेरि क्राइटेरिया रेन्ज 2 सेकेन्ड क्राइटेरिया केमा दिएको छु मैले टर्ममा दिएको छु 15 वर्ष टर्ममा भनेको यसको रेन्ज टर्मको रेन्ज यो छ यो रेन्जमा हो कमा। अब यसको क्राइटेरिया के हो त अब क्राइटेरिया चाहिँ प्लान इयर 15 हो। अब मैले यसलाई ब्र्याकेटलाई क्लोज गरे भनेपछि हेर्नुस् त के हुने रहेछ त सुरक्षित जीवनको जुन 15 वर्ष टर्मको पोलिसीहरुको टोटल प्रिमियम चाहिँ यति रहेछ र सुरक्षित जीवनको 10 वर्ष टर्म भएको पोलिसीको टोटल प्रिमियम चाहिँ अब यहाँ निकाल्छौ। सेम त्यसै गरी नै इक्वल टु सम इफ्स हो सम रेन्ज के त प्रिमियममा हो प्रिमियममा दिए क्राइटेरिया रेन्ज 1 भन्नुको मतलब सुरुमा के छ हामी प्लान अनुसार गर्दैछौ भने प्लानको रेन्ज यहाँ छ प्लान कोड अनुसार कमा क्राइटेरिया 1 मेरो प्लानै हो यो कमा क्राइटेरिया रेन्ज 2 के हो टर्म अनुसार हो भनेपछि टर्म यो कमा र यो रेन्जमा चाहिँ के हेर्नु पर्यो त भन्दा चाहिँ 10 वर्ष चाहिँ टर्म भएको पोलिसीहरु हेर्नु पर्यो भनेपछि यो रहेछ। भन्नुको मतलब सम इफ्स युज गरेर चाहिँ मल्टिपल क्राइटेरियाको बेसिसमा चाहिँ डाटालाई चाहिँ सम गर्न सकिन्छ। That's why this sum if is used to add all of its arguments that meets multiple criteria. Okay? अब हामी जाउँ एकदमै इम्पोर्टेन्ट एक्सेल को फंक्शन VLOOKUP मा। VLOOKUP V मतलब vertical lookup mean हेर्ने vertically यसले चाहिँ हेर्दै जान्छ vertical lookup. Okay? This vertical lookup
finds and retrieves the data from a specific column in a table. It is used to look up when you need to find data in a table or range by row. अब यो VLOOKUP को चाहिँ केही रिक्वायरमेन्टहरु छन्। त्यो रिक्वायरमेन्ट चाहिँ कस्तो हो भनेदेखि त्यो लुकअप भ्यालु हुन्छ नि, जुन लुकअप भ्यालु हामीले दिएको हुन्छ त्यो लुकअप भ्यालु चाहिँ जहिले पनि कोलमको फर्स्ट पोजिसनमा हुनुपर्छ, फर्स्टमा हुनुपर्छ है। यदि मानौं मेरो लुकअप भ्यालु चाहिँ यो प्रिमियम टर्म हो भनेदेखि, यदि यहाँ प्रिमियम टर्म हो भने मैले यो लुकअप भ्यालु यो यो फर्मुला सेट गर्ने बेला दिने बेलामा चाहिँ यो रेन्ज दिँदा यहाँबाट यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ ताकि यो चाहिँ कोलमको फर्स्ट पोजिसनमा होस्, फर्स्ट कोलममा होस्। र एकदम समराइज रूपमा मैले भन्नु पर्दा चाहिँ यो लुकअप भ्यालुले चाहिँ के गर्छ भनेदेखि it lookups the value in the table by matching on the first column. फर्स्ट कोलममा म्याचिङ गरेर चाहिँ यसले चाहिँ भ्यालु रिटर्न गर्छ। अब यसलाई कसरी युज गर्ने भन्ने कुरा हेरेरै जाम। यहाँ हेर्नुहोस्, यहाँ मैले प्लान कोड राखेको छु नि, मैले यो इन्टेन्सनली राखेको हो। यहाँ प्लान कोड राखेको छु, प्लान नेम राखेको छैन, प्लान ग्रुप पनि राखेको छैन। पेमेन्ट मोड जस्तो पेमेन्ट मोड राखेँ, यहाँ पेमेन्ट मोड नेम चाहिँ मैले VLOOKUP गरेर अलरेडी ल्याइसकेको छु। यो दुईटा देखाइसकेपछि तपाईले पक्कै जान्नुहुन्छ यो कसरी युज गर्ने भन्ने बारेमा। अब म के गर्छु भने यहाँ हेर्नुस् है, यहाँ एउटा टेबल मैले यहाँ एउटा सिट मैले राखेको छु, प्लान्सको सिट राखेको छु। यो प्लानमा यसमा सिटमा के छ भने प्लान कोड छ, प्लानको नेम छ र यसको ग्रुप नेम छ हो। हाम्रो जति पनि प्लान छन् यहाँ मैले राखेको छु। अब यसमा चाहिँ यो प्लान कोड छ नि, यहाँ यो प्लान कोड अनुसार यसको प्लानको नाम के हो भन्ने कुरो चाहिँ मैले अब यो टेबलबाट यहाँबाट ल्याएर चाहिँ यहाँ राख्छु, यहाँ देखाउँछु। यसको लागि हामी VLOOKUP युज गर्छौं। अब यसको कसरी युज गर्ने त भन्ने कुरामा इक्वल टु VLOOKUP भन्ने भयो। अब लुकअप भ्यालु केलाई लुक गर्ने हो, केलाई खोज्ने हो, खोज्ने भ्यालु लुकअप भ्यालु हो प्लान कोड। अब यो प्लान कोड चाहिँ कहाँ चाहिँ सर्च गर्ने त, कहाँ चाहिँ खोज्ने, टेबल हेरी कहाँनेरि खोज्ने त भन्दाखेरि चाहिँ यो प्लान्स भन्ने उसको चाहिँ यो भित्र, यो टेबल भित्र हो। ठीक छ। अनि अर्को छ त्यो टेबल भित्र चाहिँ अब त्यो जुन टेबल अघि मैले दिएँ नि, यसको प्लानको टेबल भयो, यो टेबलको अब कुन चाहिँ कोलमको भ्यालुलाई चाहिँ त्यहाँ ल्याउने हो भन्ने कुरा भयो हो। यो VLOOKUP ले चाहिँ जहिले पनि लेफ्ट टु राइट स्क्यान गर्दै जान्छ, लेफ्ट टु राइट सर्च गर्दै जान्छ, कहिले पनि राइट टु लेफ्ट आउँदैन। यो यसको एउटा लिमिटेसन हो, सम्झिरहनु। VLOOKUP जहिले पनि लेफ्ट टु राइट स्क्यान गर्दै जान्छ तर राइट टु लेफ्ट आउँदैन। त्यसको लागि चाहिँ अर्को एउटा कुरा छ, यो इन्डेक्स एन्ड म्याच भन्ने छ, त्यो युज गर्नुपर्छ। अब यसैको हामी सिन्ट्याक्समा यहाँ जाउँ, कुन टेबल दिने भन्ने पनि भयो। अब यहाँ देखाउने भ्यालु प्लान नेम छ, प्लान नेम यहाँ के छ यसको हेर्नुहोस् त, यसमा कोल इन्डेक्स नम्बर। अब यसमा देखाउनु पर्ने प्लान नेम चाहिँ यो लुकअप जुन यो रेन्ज टेबल छ नि, यो रेफरेन्स टेबल छ नि, यसको चाहिँ कुन कोलममा छ त, यो 1 छ भने यो 2 सेकेन्डमा छ, ग्रुप नेम थर्डमा छ भनेपछि अब यसमा 2 दिनु पर्यो। 2 दिने। अब यसमा चाहिँ के रेन्ज लुकअपमा एप्रोक्सिमेट म्याच हो कि एक्ज्याक्ट म्याच हो, यो एक्ज्याक्टली ठ्याक्कै म्याचको लागि चाहिँ म्याच गर्नको लागि चाहिँ मैले फल्स भनेर राखेँ हो। ब्र्याकेट क्लोज गरे, इन्टर गर्ने आयो। प्लान कोड 62 जीवन सहारा, 11 इन डोमेन, 51 चाइल्ड इन डोमेन, 62 जीवन सहारा, 25 नौलुधन वर्ष, राइट। ल कति सजिलोसँगले यसमा भ्यालु फिल भयो अर्को टेबलबाट। यो
अब सिमिलरली मैले अब यो जीवन सहारा प्लान चाहिँ अब कुन ग्रुपमा पर्छ भनेर देखाउँछु। मानौ जीवन सहारा इन्डोमेन्ट हो, यहाँ टर्म पनि छ, जोइन्ट लाइफ पनि छ, प्लान अनुसारको यो अब यो कुन ग्रुपको हो त भन्ने कुरा देखाउँछु भने यसलाई पनि मैले भ्यालुकअप युज गर्न सक्छु। भ्यालुकअप भ्यालु के हो त? प्लानै हो। प्लानलाई हेर्छु, टेबल हेरे, रेफरेन्स यसको टेबल कुन हो भन्दा यो प्लान यो ठीक छ। र यसको चाहिँ अब कोलमको इन्डेक्स कुन चाहिँ कोलम लिनुपर्ने हो? 1 2 3 थर्डमा छ नि 3 हो। अनि म्याच चाहिँ के हो त? एक्ज्याक्टली म्याच गरोस् भन्नुको लागि 60 यो कोड एक्ज्याक्टली म्याचको लागि चाहिँ एक्ज्याक्ट म्याच गर्नुको लागि फल्स गरे, यो गरे, एन्टर। हेर्नुहोस् त जीवन सहारा इन्डोमेन्ट कम होम लाइफ रहेछ। इन्डोमेन्ट यस्तो छ, यो 25 एन्टिसिपेटेड यसरी भने पछाडि हामीले यसरी चाहिँ भ्यालुकअप युज गरेर चाहिँ अर्को टेबलबाट डाटालाई म्याचिङ गराएर चाहिँ ल्याउन सक्छौँ हामीले है। कति सजिलो हुने भयो यो। अब यसमा तपाईले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि भ्यालुकअपमा चाहिँ यो जुन भ्यालु छ लुकअप भ्यालु छ नि यो रेफरेन्स टेबलमा चाहिँ जहिले पनि फर्स्ट कोलममा हुनुपर्छ। यदि होइन यो मानौ यता थियो भने तपाईले यो रेन्ज सिलेक्ट गर्नु हुन्थ्यो नि अघि नै। यो रेन्ज सिलेक्ट गर्दाखेरि यसरी ठ्याक्क त्यसलाई चाहिँ फर्स्ट कोलम हुने गरी सिलेक्ट गर्नुपर्छ। अनि त्यसको अर्को प्यारामिटरमा जुन इन्डेक्स दिएको छ यो इन्डेक्स भनेको चाहिँ के त? त्यो तपाईले सिलेक्ट गर्नु भएको यतापट्टिको जुन रेफरेन्स टेबलको जुन सिलेक्ट गर्नु भएको छ त्यसको रेफरेन्समा चाहिँ कुन चाहिँ पोजिसनमा छ त्यो डाटा भनेर देखाउने हो। मानौ तपाईको प्लान कोड यहाँ बीचमा रहेछ थियो भनेदेखि यहाँ बीचमा थियो भनेदेखि के हुन्थ्यो त? तपाईले यो 20 बाट सिलेक्ट गर्नु पर्थ्यो ताकि जुन तपाईको यो लुकअप कोलमको त्यो जुन जसको लागि चाहिँ तपाईले जो म्याचिङ गराउन खोज्दै हुनुहुन्छ लुकअप कोलम छ त्यो चाहिँ फर्स्टमा हुनुपर्छ है। यो भयो। अब त्यस पछाडि जाम यो भ्यालुकअपको त कुरा बुझिहाल्नु भयो होला। अब त्यसपछि जाउँ हामी यो इन्डेक्स एन्ड म्याचको बारेमा। यो इन्डेक्स र म्याच दुईटा फरक फंक्सन हो। यो इन्डेक्स फंक्सनले चाहिँ के गर्छ भने कुनै पनि एक्सेल को रो र कोलम को पोजिसन अनुसारको भ्यालु निकाल्छ। जस्तो मानौ इन्डेक्स फंक्सन लगाएर मलाई यो 7 को यो के छ भनेदेखि जस्तो यो प्रिमियम निकाल्नु आउनु पर्ने छ भनेदेखि जस्तो के हुने छ त भन्दाखेरि यसको रो भनेको के हो? यो 9th रो को कोलम कुन 1 2 3 4 5 6 7 8 9 10 11th कोलम को 9th रो भन्यो भने यो भ्यालु हो नि भनेपछि इन्डेक्सले चाहिँ त्यस्तो दिने हो। र म्याच फंक्सनले चाहिँ कुनै पनि पर्टिकुलर भ्यालु चाहिँ कुन चाहिँ लोकेसनमा छ कुन चाहिँ पोजिसनमा छ भनेर दिने हो। म्याचले चाहिँ के दिन्छ भनेदेखि ठ्याक्क यो कुन पोजिसनमा छ भनेर दिन्छ भ्यालु। अब यसको लागि पनि म युज गरेर म देखाउँछु इन्डेक्स र म्याचको बारेमा। यसको लागि मैले एउटा सानो ठाउँ बनाएको छु सजिलो बुझ्नको लागि। यहाँ स्याम्पलिङ गरेको छु डाटाहरु। यहाँ मैले 12 वटा ब्रान्चको डाटाहरुलाई लिएको छु यसरी। र अब यहाँ हेर्नु, यहाँ सानो मैले एउटा यो सजिलोको लागि बनाएको छु। मानौ यहाँ मैले रो 2 गरी इन्डेक्स युज गर्नको पहिला इन्डेक्समा जाउँ। इन्डेक्स युज गर्न रो 2 कोलम 5 छ। अब रो 2 सेकेन्ड रो कोलम 5 मा चाहिँ के छ त हेर्नु त। रो 2 यहाँदेखि लियो भनेदेखि यो भनेको 1 यो 2 हो। हेडर भनेको जहिले पनि 1 फर्स्ट कोलम हुन्छ। हेडर बुझ्नुभयो? फर्स्ट कोलम हुन्छ। हेडर भनेको फर्स्ट रो हुन्छ। रो को नम्बरिङ यहाँदेखि नै सुरु, हेडिङ देखि नै सुरु हुन्छ। यो 1 यो 2
रो 2 कोलम 5 1 2 3 4 5 भनेपछि यो भ्यालु आउने रहेछ। अब मैले यसमा यो रो र यो कोलम युज गरेर इन्डेक्स फंक्सन लगाएँ भनेदेखि यसले यो भ्यालु दिन्छ हो कि हैन हेरौँ त इक्वल टु इन्डेक्स अब कहाँ हेर्छ एरे के हो लुकअप एरे यो पुरै हो यहाँ हेर्छ रो नम्बर कुन हो रो नम्बर 2 कोलम नम्बर कति 5 गरे हेर्नुस् त यो दियो रो नम्बर 4 कोलम नम्बर 5 गर्यो भने यो हेर्नु हुने रहेछ रो नम्बर 4 को कोलम नम्बर 5 भनेको यो भ्यालु भयो यसरी दिने भयो भन्नुको मतलब इट गिव्स द भ्यालु अफ अ सेल इन द टेबल बेस्ड अन द कोलम एन्ड रो नम्बर राइट अनि त्यसपछि अर्को छ म्याच फंक्सन दिस म्याच फंक्सन गिव्स द पोजिसन अफ अ सेल इन अ रो अर कोलम कुनै पनि सेलको पोजिसन दिन्छ म्याच फंक्सनले चाहिँ अब यो इन्डेक्स र म्याच दुईटैलाई कम्बाइन्डली युज गर्नु भने चाहिँ यो चाहिँ भी लुकअप भन्दा पनि पावरफुल हुन्छ एकदम इम्पोर्टेन्ट कुरा छ ध्यान दिनुस् इन्डेक्स र म्याच दुईटै फंक्सनलाई चाहिँ कम्बाइन्डली युज गर्दाखेरि चाहिँ यो भी लुकअप भन्दा नि पावरफुल हुन्छ किन हुन्छ भन्दाखेरि चाहिँ भी लुकअप डज नट मुभ लेफ्ट भी लुकअप चाहिँ लेफ्टबाट राइट तिर चाहिँ मुभ हुँदैन जहिले पनि मैले अघि नै पनि भनेको थिएँ लेफ्टबाट राइट तिर मात्र सर्च गर्छ तर राइटबाट लेफ्ट तिर चाहिँ मुभ गर्दैन बट इन्डेक्स क्यान मुभ बोथ लेफ्ट एन्ड राइट दुवैतिर चाहिँ यो मुभ गर्न सक्छ जस्तो मानौ तपाईको रेफरेन्स यहाँ छ भनेदेखि जस्तो भी लुकअपमा चाहिँ अघि नै जहिले पनि फर्स्ट पोजिसनमा कोलम हुनु पर्थ्यो भनेको थियो यो त्योबाट यता नै दायाँतिर नै त्यसले सर्च गर्दै जान्छ तर यहाँबाट बायाँतिर आउँदैन भी लुकअप भनेदेखि इन्डेक्स चाहिँ यता पनि जान सक्छ यता पनि जान सक्छ त्यो भएर एकदम सजिलो छ अब म यो दुईटालाई चाहिँ युज गरेर देखाउँछु म तपाईलाई अब एउटा यहाँ एक्जाम्पल पनि गरेर देखाउँछु जस्तो मानौ यहाँ हेर्नु है यहाँ सेम यसैलाई म हेर्नु कि यहाँ ब्रान्च नेम छ हो अनि तल छ सिलेक्सन छ ब्रान्च नेम छ यो सिलेक्सन छ म अब एउटा के पनि सिकाउँदै छु भनेदेखि यहाँ छ नि यसमा चाहिँ ड्रप डाउन लिस्ट कसरी राख्ने भन्नको लागि पहिला म ड्रप डाउन अनि यसमा एउटा मर्ज एन्ड सेन्टर गरेर यसमा चाहिँ म रिजल्ट देखाउँछु हुन्छ यहाँ चाहिँ ब्रान्च नेम म चुज गर्ने जुन ड्रप डाउन लिस्ट छ नि यहाँ यसरी चुज गर्ने म देखाउँछु यसको लागि तपाईले सिम्पल छ यहाँ जानुस् त्यसपछि डाटामा जानु अनि डाटा भ्यालिडेसन भन्ने छ यहाँ जाने अनि यहाँ जाने लिस्ट भन्ने छ लिस्टमा क्लिक गरी मैले र यसको सोर्स के हो त ब्रान्च नेम मैले यहाँबाट ल्याउँछु ल मानौ सोर्स भनेको यो ब्रान्च नेम यदि यहाँबाट एरर म्यासेज भ्यालिडेसन गर्नु मिल्छ यहाँ म अहिले केही गर्दिन यति गरे हेर्नुस् त अब आयो ठीक छ त्यस्तै गरी अब सिलेक्सनमा पनि म अब यो कोलमलाई म यहाँ लिस्टमा देखाउन जाँदै छु यो ब्रान्च कोड ब्रान्च नेम पोलिसी सम एस्योर्ड प्रिमियमलाई यसको लागि पनि डाटामा जानु डाटा भ्यालिडेसन लिस्ट नै गरी मैले सोर्स यो ठीक छ ओके गरे भन्दै के हो त अब यसमा यहाँ तपाईले यसरी यो सिलेक्ट गर्न पाउनु भयो यहाँ यो सिलेक्ट गर्न पाउनु भयो अब हेर्नुहोस् कमाल यसमा अब म के गर्छु भनेदेखि एकदमै डाइनामिकली जनकपुर ब्रान्चको पोलिसीज क्लिक गर्ने जनकपुरमा चाहिँ कतिवटा पोलिसीज भन्ने देखाउँछ जनकपुर ब्रान्चको मैले अब यहाँ चाहिँ समेसन गर्ने जनकपुर ब्रान्चको समेसन कति यसले सर्ट लाएर सर्च गरेर यहाँ देखाउँछ जनकपुर ब्रान्चको प्रिमियम गर्ने जनकपुरको प्रिमियम कति छ यहाँ देखाउँछ त्यस्तै गरी मानौ गोरखा ब्रान्चको प्रिमियम गर्यो भने यो देखाउँछ अब यसको लागि चाहिँ मैले इन्डेक्स र म्याच दुईटै फंक्सनलाई चाहिँ युज गर्नुपर्ने हुन्छ
यसको अब जाम सिन्ट्याक्समा। सबभन्दा पहिला के त भ्यालु निकाल्ने केले कुन फंक्सनले भ्यालु निकाल्छ त इन्डेक्सले हो। म्याचको काम के हो त म्याचको काम भनेको पोजिसन दिने हो। भनिसकेपछि हामीले पोजिसन अनुसारको भ्यालु निकाल्नु पर्यो हो। पहिला इन्डेक्स भन्ने फंक्सन लगाएँ, ठीक छ। ओके, अब भ्यालु कहाँबाट ल्याउने हो त भन्दाखेरि चाहिँ यसको एरे यो यहाँबाट चाहिँ भ्यालु ल्याउने हो, ठीक छ। अब रो नम्बर रो के हो त यहाँ छ भन्दा मैले ब्रान्चको अनुसार गर्दैछु नि यहाँ हो। यहाँसम्म चाहिँ फिक्स छ नि मेरो ब्रान्च अनुसार गर्दैछु भने ब्रान्चको यसको अब यो कोलमको पोजिसन निकाल्नु पर्यो भनेदेखि यसको लागि म्याच लुकअप भ्यालु के हो यो ब्रान्चमा कुन सिलेक्ट गर्छ त्यो हो। र लुकअप कहाँ गर्ने हो त यो एरियामा गएर हेर्ने हो। र म्याच चाहिँ एक्ज्याक्ट म्याच हो कि के हो म एक्ज्याक्ट म्याच गर्छु। त्यसैगरी अब रोको भयो, अब कोलम यतातिर म्याच लुकअप भ्यालु के हो त के सिलेक्ट गर्छ प्रिमियम सिलेक्ट गर्ने हो कि समेटेड हो कि ब्रान्च कोड हो कि ब्रान्च नेम हो कि के हो। यो लुकअप एरे के हो त यसमा म्याच के हो त एक्ज्याक्ट म्याच गरे यसलाई क्लोज गरे यसलाई क्लोज गरे राइट। ल हेर्नुस् अब कसो अब यसले सब काम यहाँ अटोमेटिकली गर्यो। अब हेर्नु गोर्खा ब्रान्चको प्रिमियम यति हो कि होइन हेरौँ है। गोर्खा ब्रान्चको प्रिमियम यति। ल हेर्नु गोर्खा ब्रान्चको कति पोलिसी छ त ए हो। गोर्खा ब्रान्चको समेटेड कति हो ए अब मा होइन समेटेडै अब नक्साल ब्रान्चको रहेछ भने नक्साल ब्रान्चको समेटेड नक्साल ब्रान्चको प्रिमियम कति रहेछ त दिस। अब नक्साल ब्रान्चका ब्रान्च नेम पनि यसमा छ नि हाम्रो ब्रान्च नेम के हो त ल हेरौँ ब्रान्च नेम नक्साल हो प्रिमियम। ल मान्नु होइन अब काठमाडौँ ब्रान्चको काठमाडौँ यहाँ रहेछ बितामोड ब्रान्चको प्रिमियम कति रहेछ त बितामोड ब्रान्चको प्रिमियम है। भन्नुको मतलब हेर्नुहोस् इन्डेक्स र म्याच फंक्सन युज गरेर हामीले यस्तो कम्प्लेक्स काम यस्तो पनि गर्न सक्ने भयौं। जुन कुरा चाहिँ यो चाहिँ यसरी लेफ्ट र राइट गएर सर्च गर्ने काम चाहिँ VLOOKUPले नि गर्दैन थियो भने इन्डेक्स र म्याच दुईटै युज गरेर चाहिँ यसले लेफ्ट राइट दुवैतिर गरेर सर्च गरेर देखाउने भयो। भनेपछि यो एकदम युजफुल छ। यसलाई प्र्याक्टिस गर्नुहोस् बुझ्नुहोस् र आफ्नो प्लेसमा चाहिँ एप्लाई गर्नलाई ट्राई गर्नु होला। त्यसपछि अब म गएँ म अहिले यो जनरल फंक्सनतिर म पछाडी जान्छु। अब जाम यो सब टोटलमा जान्छु सब टोटल फंक्सनतिर। यो सब टोटल फंक्सनको काम भनेको सब टोटल निकाल्ने नै हो सब टोटलले निकाल्ने हो अरु केही छैन सिम्पल छ। यसको लागि चाहिँ खासै त्यस्तो गाह्रो के पनि छैन। के अनुसार सब टोटल गरौँ भन्दाखेरि ल यसैमा यसैमा जाम हो को अनुसारको यहाँ त्यसको भएन एकछिन मैले गरेको छु यहाँ सब टोटलको सब टोटल हुनको लागि ल म यसलाई यसरी लिएर आउँछु प्लान कोड र प्रिमियम गर्छु। ओके
र एउटा सिटमा लिएर आउँछु, यहाँ राखेँ। ठिक छ, ठिक छ, ओके। सबै डाटाले मैले सिलेक्ट गरेँ हो। डाटामा गएँ म, सब टोटल भन्ने फंक्सन छ। अब यो सब टोटलमा चाहिँ के गर्ने भन्दा यसको युज गर्न मिल्ने भनेको सब टोटल के गर्न सक्छ भने यसले काउन्ट गर्न सक्छ, एभरेज निकाल्न सक्छ, म्याक्सिमम निकाल्न सक्छ, मिनिमम, प्रोडक्ट, सम गर्न सक्छ। भनेपछि म सम निकाल्छु। अब प्लान कोडको आधारमा चाहिँ प्रिमियमलाई चाहिँ मैले सब टोटल गर्नु पर्यो। भनेपछि सब टोटल टु प्रिमियम बेस्ड अन के त प्लान कोड हो। यहाँ हेर्नुहोस्, या ल हेर्नुहोस् सजिलो छ। 62 को प्रिमियम यति रहेछ, प्लान कोड 62 को हो, टोटल यति हो। 11 को 30, 51 को 10, 62 को 10 गरे यसरी चाहिँ सब टोटल गर्दै जान गर्छ। सब टोटलको काम भनेको यही नै हो। यो सिम्पल छ र यो सब टोटल खासै जनरली युज गर्दा पनि हुन्छ र यसको अरु अल्टरनेटिभ पनि छ। यसको लागि चाहिँ अझ मोर एडभान्स चाहिँ तपाईले पिभोट टेबल युज गरेर गर्न सक्नुहुन्छ, जुन चाहिँ अब म देखाउन जाँदै छु। अब जाउँ पिभोट टेबल तर्फ। पिभोट टेबल This pivot table is a data summarization tool which is used to process data. Okay. This pivot table can sum, sort, group, count, or average the data which is stored in the database. Here our database is this Excel file. So this pivot table is also used to transform column into rows and rows into column. पिभोट टेबल युज गरेर हामीले कोलमलाई रो र रोलाई कलममा चेन्ज गर्न पनि सक्छौं र यसको मेन काम भनेको चाहिँ डाटा प्रोसेसिङकै काम हो, डाटा समराइजेसनकै काम हो। युज डाटालाई चाहिँ यसले चाहिँ समराइज गर्दिन्छ। समराइज गर्ने कस्तो के कुरामा समराइज गर्दिन्छ यसले भन्दाखेरि यसले काउन्ट गर्न सक्छ, जोड्न सक्छ, सम गर्न सक्छ, एभरेज निकाल्न सक्छ, ग्रुपिङ गर्न सक्छ हो, सर्ट गर्न सक्छ। यो पिभोट टेबल चाहिँ एकदमै युजफुल छ। यो चाहिँ एकदम युजफुल समराइजेसन टुल हो। यो चाहिँ एकदम वाइडली युज हुन्छ डाटा एनालाइसिसको लागि र हाम्रो लागि पनि एकदमै युजफुल हुन्छ हो। अब यसलाई चाहिँ गरेर हेरौँ, इम्प्लिमेन्ट गरेर हेरौँ। सजिलो छ। पिभोट टेबलको लागि चाहिँ सबैभन्दा पहिला अब तपाईले केही कुराहरू चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ, के गर्न हुने र नहुने भन्ने कुरामा। पिभोट टेबल युज गर्दाखेरि कहिले पनि ब्ल्याङ्क स्पेस, एम्प्टी सेलहरु चाहिँ छोड्नु हुँदैन। यदि कहीं एम्प्टी सेल छ भने त्यसमा तपाईले डिफल्ट भ्यालु राख्नु पर्ने हुन्छ। जस्तो डिफल्ट भ्यालु के हुन सक्छ, 0 हुन सक्छ हो। हाम्रो धेरै जस्तो प्रब्लम आउने, हाम्रो ब्रान्चहरुको धेरै जस्तो प्रब्लम्स के हुन्छ, त्यो डाटा इम्पोर्ट गर्दा चाहिँ भएन। किन भएन थाहा छैन। किन भएन भन्दा त्यो प्राय जस्तो मोस्ट अफ द केसेसमा चाहिँ के हुन्छ भने त्यो एम्प्टी सेल्स भएको कारणले हुन्छ, जुन चाहिँ डाटा इम्पोर्ट गर्दाखेरि त्यो सपोर्ट गर्दैन। त्यस्तै गरी यो पिभोट टेबलमा पनि एम्प्टी डाटा चाहिँ राख्न पाइदैन। जस्तो मानौ गरे भने यो एम्प्टी भयो नि, यो एम्प्टी सेल हो। यो एम्प्टी सेल चाहिँ पिभोट टेबलमा राख्न पाइदैन। यसलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ हो। अब यसको एप्लिकेसन तिर जाउँ। डाटालाई सिलेक्ट गरौँ अथवा आफुलाई चाहिएको कोलमलाई मात्र कुनलाई पिभोटिङ गर्नुपर्ने त्यसलाई मात्र तपाईले सिलेक्ट पनि गर्न सक्नुहुन्छ। अहिले मैले सबैलाई गरे, ठीक छ, यो गरे। अब जाउँ इन्सर्टमा। यहाँ पिभोट टेबल छ, पिभोट टेबल। अब यसमा हेर्नुस् त, सिलेक्ट टेबल अर रेन्ज, यो टेबल पुरै सिलेक्ट गरे मैले, ठीक छ। युज एन्ड एक्सटर्नल डाटा सोर्स, तपाईले यो एक्सेल को डाटा मात्र होइन, यहाँदेखि बाहिरको डाटा, बाहिरको डाटाबेस एसक्यूएल सर्भर होस् या अरु एक्सेस फाइल या त्यहाँभन्दा अरु डाटा सोर्सलाई पनि तपाईले यहाँ इम्पोर्ट गरेर पिभोटिङ गर्न सक्नुहुन्छ। अनि चुज वेयर यु वान्ट द पिभोट टेबल टु बी प्लेस्ड। पिभोट टेबल कहाँ प्लेस गर्ने त भन्ने कुरा नि आउँछ। यही सिटमा यता साइडमा गर्ने अथवा कतै गर्ने हो कि र नयाँ वर्कसिटमा चाहिँ पिभोट टेबललाई देखाउने हो।
अब म चाहिँ के गर्छु यतापट्टि देखाउँदा त्यो टाइम नदेखेला, त्यही भएर चाहिँ नयाँ वर्कसिटमा देखाउँछु। त्यही भएर न्यू वर्कसिटमा मैले क्लिक गरेँ हो, र मैले यसमा अब ओके गरेँ। ओके गरिसके पछाडि चाहिँ अब यस्तो खालको एउटा डिस्प्ले आउँछ। अब यसमा चाहिँ तपाईले के गर्न के छ भने जस्तो फिल्टर्स भन्ने छ। फिल्टर्स भनेको चाहिँ त्यो सिलेक्सन के अनुसार फिल्टर गर्ने। मानौ म यसमा ब्रान्चलाई फिल्टर राख्दिउँ, ब्रान्चलाई फिल्टर राखेँ। ओके, ब्रान्चलाई फिल्टर राखेँ हो भनेदेखि फिल्टर यहाँ हेर्नु त ब्रान्च आयो फिल्टरमा। अब मैले रोमा के राख्छु त, म रोमा एउटा के राख्छु मानौ प्लानलाई राख्छु, हुन्छ प्लानलाई, प्लान। ओके, प्लान यहाँ आयो, ठिक छ। अब एग्रिगेट म के को गर्छु, अब प्रोसेसिङ चाहिँ के प्रोसेसिङ गर्ने त, पोलिसी नम्बरलाई मानौ, पोलिसी नम्बर अनुसार कतिवटा पोलिसी नम्बर हरेक प्लानको कतिवटा पोलिसी छ भन्ने देखाउँछु ल है। पोलिसीमा अहिले सम यो बाइ डिफल्ट सम भइरहेछ, होइन सम होइन कि मलाई चाहिएको छ काउन्ट। भ्यालु फिल्ड सेटिङमा मैले चाहिँ यहाँ गएँ भ्यालु फिल्ड सेटिङमा गएँ र अब यस्तो के हो त यो पोलिसीको चाहिँ मैले के गर्ने हो, काउन्ट गर्ने हो कि एभरेज गर्ने हो कि म्याक्सिमम लिने हो कि के हो, म चाहिँ काउन्ट गर्छु कतिवटा पोलिसी छ भनेर हो। अब यसपछि प्रिमियममा आएँ, प्रिमियमलाई पनि मैले ल्याएँ भन्छ। प्रिमियम के हो त, सम अफ प्रिमियम, प्रिमियमका सम गर्ने हो कि एभरेज गर्ने हो कि के हो भने त्यो हुन्छ, म सम गर्ने हो, जोड्ने हो, ठिक छ राइट। ल यति भयो यसमा भनेदेखि अब यहाँ हेर्नुहोस् त, यहाँ देखिसक्यो, यहाँ त सब आइसक्यो हेर्नुहोस्। यो रो लेभलमा छ प्लान कोड 11 15 यो प्लानको 11 प्लानको यतिवटा पोलिसी रहेछ र टोटल 11 प्लानको यतिवटा प्रिमियम हो। 15 प्लानको यतिवटा पोलिसी छ, यति प्रिमियम हो र टोटलमा यति पोलिसी छ, यति प्रिमियम हो। कति सजिलोसँग यसले देखायो। अब होइन यो अहिले के त यो सबै ब्रान्चको हो यो हो। अब मलाई चाहिँ कुनै स्पेसिफिक ब्रान्चको चाहिँ यही रिपोर्ट हेर्नु मन लाग्यो भनेदेखि मैले के गर्छु, स्पेसिफिक ब्रान्चको मानौ काठमाडौँको कति के रहेछ त है त, काठमाडौँको चुज गरेँ, ओके गरेँ हेर्नु त। ब्रान्च काठमाडौँको यतिवटा पोलिसी इस्यु गराएर रहेछ, यति प्रिमियम रहेछ, यतिवटा यो प्लानको यतिवटा पोलिसी यति प्रिमियम इस्यु गराएर रहेछ होइन ल। काठमाडौँ पछाडि अब मानौ यो यसको हेरेँ मैले 108 को भने यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। अझै पनि ल मानौ प्लान अनुसारको कुन पेमेन्ट टर्मको पनि कसरी रहेछ भने यसरी हामीले यो हाल्न सक्छौँ रोहरुमा। जस्तो अब एज अ होल अलमा हेर्दा यो भयो हो। हेर्नुहोस् त प्लान 11 को टोटल पोलिसी यतिवटा छ, टोटल प्रिमियम यति छ। अब यसमध्ये पनि यो पेमेन्ट मोड 4 भएको यतिवटा पोलिसी र यति प्रिमियम छ, पेमेन्ट मोड 5 भएको यतिवटा पोलिसी र यति प्रिमियम छ, पेमेन्ट मोड 6 भएको यतिवटा पोलिसी र यति प्रिमियम छ, पेमेन्ट मोड 6 भन्दा हाफ इयरली भयो, यो इयरली भएको यतिवटा पोलिसी यति प्रिमियम छ हैन त। यसलाई हामीले हैन अब मैले यसलाई चाहिँ पेमेन्ट मोड गरिन। अब मैले यसलाई के गरेँ भनेदेखि यसलाई चाहिँ मैले यहाँ ल्याइदिएँ ल हेर्नुहोस्। अब एकैचोटि सिलेक्सनमा चाहिँ मैले पेमेन्ट मोड लाउन सक्छु होला सबै हो भने 101 काठमाडौँको चाहिँ सुरक्षितको यतिवटा पोलिसी यति प्रिमियम, ज्योतिको यतिवटा पोलिसी यति प्रिमियम यसरी देखाउने भयो। अर्को ब्रान्चको हेर्नुहोस् त। अब यसमध्ये पनि मानौ हेर्नुहोस् काठमाडौँको अब यहाँ भएको के हो त, यो सबै वार्षिक मोड भएको मात्र फिल्टर गर्यो यसले। यसरी भनेपछि यो पाइभोट टेबल यो एकदम बेसिक मैले यो देखाएँ हो। पाइभोट टेबल युज गरेर चाहिँ तपाईले एकदम कम्प्लेक्स डाटालाई चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। म अहिले यति नै यो पाइभोट टेबलको बारेमा चाहिँ मैले यति नै गरेँ। अब त्यस पछाडि जाम हामी अब बाँकी फंक्सनतिर। पहिला जाम हाम्रो अब लेन फंक्सन। लेन
लेन्थ फंक्सनको काम हो लेन्थ निकाल्ने, लेन्थ। जस्तो मानौं लेन्थ यहाँ हेर्नुहोस् हाम्रो कस्तो कुरा आइरहेको हुन्छ भनेदेखि कुनै कुनै ब्रान्चहरुमा चाहिँ यो मोबाइल नम्बर हेर्दाखेरि त मिलेको छ तर इम्पोर्टै भएन, इन्सर्टै भएन भन्ने कुरा आइरहेको हुन्छ। तर जनरली धेरै जस्तो केस के भइरहेको हुन्छ भनेदेखि त्यो मोबाइल नम्बरको लेन्थै मिलाउँदैन। हामीले हाम्रो डाटाबेसमा चाहिँ 10 वटा डिजिटलाई चाहिँ फिक्स गरेका छौं। 10 डिजिट भन्दा बढी भयो भनेदेखि चाहिँ त्यो ओभरफ्लो हुन्छ, त्यो चाहिँ इन्सर्ट हुँदैन, त्यो एरर आउँछ। त्यो भएर मोबाइल नम्बरको लेन्थ 10 हो कि होइन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि धेरै जसोले चाहिँ त्यति पनि चेक गर्न जानेको हुँदैन, त्यो हाम्रो अनुभवले बताछ। अब कुनै पनि मोबाइल नम्बर जस्तो अथवा के हालेको कोलम छ त्यसको लेन्थ आफूले कति छ भनेर हेर्नु पर्यो भनेदेखि सिम्पली लेन्थ फंक्सन युज गर्ने, इक्वल टु लेन्थ कोलमको, कुन कोलम यो हो। मानौ पेमेन्ट मोड कति लेन्थको रहेछ अरे यसको टेक्स्ट भनेपछि 6 हो। हेर्नु त YEARLY कतिवटा लेटर छ, 6 वटा लेटर रहेछ। उ यसमा 10 वटा रहेछ हाफ इयरलीमा हो। जस्तो यो प्लान कोड कति लेन्थको छ भन्ने कुरा नि हेर्नु पर्यो। मानौ इक्वल टु लेन गरी प्लान कोडमा गरी कति 2 डिजिटको रहेछ भनेपछि लेन्थको काम चाहिँ कुनै पनि टेक्स्ट अथवा स्ट्रिङको लेन्थ कति छ भन्ने कुरा, कति क्यारेक्टर छ भने काउन्ट गर्ने काम गर्छ लेन्थले। अब त्यसपछि जाउँ काउन्टमा हो। यो काउन्टले पनि लगभग लेन्थको जस्तै काम गर्छ। हेर्नुहोस् इक्वल टु काउन्ट मानौ यो गर्यो, यसले त यो 0 देखायो हैन। मैले डिलिट गरेँ है, काउन्टको भ्यालुको जाँच। सरी, यो काउन्टको काम के हो भनेपछि नम्बर अफ एलिमेन्ट, नम्बर अफ कति छ कुनै पनि रेन्जमा चाहिँ कतिवटा चाहिँ त्यसको रोहरू छ अथवा कोलमहरू छ भनेर त्यो काउन्ट गर्ने हो। इक्वल टु मैले जस्तो काउन्ट गरेँ कहाँदेखि मानौ यहाँदेखि यहाँसम्म गरेँ भनेदेखि अब यो सरी 13 वटा रहेछ हो। कहाँदेखि यहाँदेखि यहाँसम्म चाहिँ 13 वटा रो छ भन्ने कुरा भयो। त्यसै गरी इक्वल टु काउन्ट भनेपछि 4 वटा कोलम रहेछ, 4 वटा रहेछ भनेर यसले चाहिँ नम्बर अफ सेल्स यो इलिमेन्ट्सहरु चाहिँ यसले एरेको इलिमेन्ट्सहरु चाहिँ काउन्ट गर्ने हो, काउन्टको काम। अब त्यस पछाडी जाम हामी लेफ्ट फंक्सनमा। लेफ्टले चाहिँ कुनै पनि स्ट्रिङको कुनै पनि टेक्स्टको चाहिँ लेफ्टबाट चाहिँ भ्यालु निकालेर देखाउँछ। जस्तो म यहाँ देखाउँछु लेफ्ट गर्दाखेरि मानौ अब यो पोलिसी नम्बर छ हो। यो पोलिसी नम्बरमा चाहिँ हाम्रो ब्रान्च कोड निकाल्नु पर्यो। ब्रान्च कोड हाम्रो जुनसुकै पोलिसी नम्बरको नि अगाडिको 3 वटा डिजिट चाहिँ ब्रान्च कोड हुन्छ अहिले हाम्रो प्याटर्न अनुसार भने। अब यसको ब्रान्च कोड निकाल्नु पर्यो यो पोलिसी नम्बरबाट भने बस सिम्पली इक्वल टु लेफ्ट गरे कुन टेक्स्टमा यो टेक्स्टमा अनि लेफ्टको कतिवटा क्यारेक्टर बायाँबाट चाहिँ कतिवटा क्यारेक्टर म लिने त भन्दा बायाँको 3 वटा क्यारेक्टर भन्यो भनेदेखि यो चाहिँ अब मेरो ब्रान्च कोड भयो। हेर्नुस् लेफ्टबाट क्यारेक्टर काउन्ट गरेर
कतिवटा क्यारेक्टर लिने भन्ने कुरा चाहिँ यो लेफ्ट फंक्सन युज गर्छौं यसको लागि। अब सिमिलरली हामीले मैले अब जस्तो मानौ राइट फंक्सन पनि सेम लेफ्ट जस्तै हो तर राइटबाट काउन्ट हुन्छ। इक्वल टु राइट कुन टेक्स्टमा यो टेक्स्टमा राइटबाट कतिवटा लिन्छ त पछाडिबाट मानौ म 6 वटा लिन्छु भनेदेखि पछाडिबाट 6 वटा लिने भयो। लेफ्टको काम भनेको अगाडिबाट लेटरहरु अथवा टेक्स्टहरु लिने भयो, क्यारेक्टर काउन्ट गरेर लिने भयो। राइटले पछाडिबाट दायाँबाट चाहिँ क्यारेक्टर काउन्ट गरेर लिने भयो। कतिवटा क्यारेक्टर लिने भने लेफ्ट अथवा राइट कुन टेक्स्टमा कतिवटा क्यारेक्टर। जस्तो मानौ तपाईको जस्तो केसमा कस्तो हुन्छ नि जस्तो 71011 जस्तो मानौ यो कति भयो 1 2 3 4 5 6 7 8 9 10 यो मानौ एजेन्सी कोड हो। अब यो टेक्स्टबाट तपाईले चाहिँ अब एजेन्सी कोड निकाल्नु पर्यो। यो एजेन्टको अकाउन्ट कोड हो। अब यसमा चाहिँ हाम्रो के छ भने प्याटर्न भने एजेन्टको अकाउन्ट कोडमा चाहिँ अगाडिको चाहिँ दुईटा डिजिट चाहिँ एजेन्टको क्याटेगोरी कोड हुन्छ। मानौ 71 छ भने एजेन्टको कोडको भयो, मानौ 80 81 छ भने लोनको कोड हो, त्यसरी आउँछ भनेदेखि अब यसबाट तपाईले एजेन्टको क्याटेगोरी कोड र एजेन्ट कोड निकाल्नु पर्यो। भनेपछि तपाई क्याटेगोरी कोड लेफ्टबाट दुईटा अक्षर लिनु भयो भने निक्लिनु भयो इक्वल टु लेफ्ट यो टेक्स्टमा 2 यो भयो। अब एजेन्सी कोड के रहेछ यसको निकाल्नु पर्यो भने इक्वल टु तपाईले राइट गरिदिनु भयो हो। यो टेक्स्टमा कतिवटा त हुन्छ एजेन्सी कोड हाम्रो 8 वटा हो गर्नु भयो। यो भनेको एजेन्सी कतिवटा आयो यसमा अलि बढी छ जस्तो लाग्यो है त 1 2 3 4 5 6 7 8 9 71 0 यो भयो हो। यसरी चाहिँ लेफ्ट र राइट फंक्सनलाई चाहिँ तपाईले युज गर्न सक्नुहुने भयो। लेफ्ट राइट फंक्सनहरुलाई चाहिँ दुवैतिर चाहिँ एकैचोटी युज गर्न पनि सकिन्छ। अब त्यसपछि आउँ हामी लेफ्ट पनि भयो राइट पनि भयो। अब कन्क्याटिनेट फंक्सन। अब यो कन्क्याटिनेटमा को काम भनेको चाहिँ दुईवटा या त्यहाँभन्दा बढी स्ट्रिङहरुलाई यो क्यारेक्टरहरुलाई अथवा टेक्स्टहरुलाई चाहिँ जोड्ने काम हो कन्क्याटिनेटको काम। जस्तै यसैमा हेरौं अब धेरै जसमा कस्तो प्रब्लम भइरहेको छ भने हुन्छ भनेदेखि मानौ यहाँ के गरी जस्तो क्याटेगोरी कोड भन्ने छ र एजेन्ट कोड भन्ने छ, दुईटा कलम भयो। मानौ क्याटेगोरी कोड 80 छ, एजेन्ट कोड 02 करें 1 2 3 4 5 6 7 8 ला यो एजेन्ट कोड छ। अब यहाँबाट तपाईले अब अकाउन्ट कोड निकाल्नु पर्यो भनेदेखि अब यसको एसी कोड छ भन्दै के गर्न सक्नुहुन्छ त यो र यो जोड्यो भने त अकाउन्ट कोड भइहाल्यो नि। सिम्पली इक्वल टु मानौ कन्क्याटिनेट गर्दियो यो कमा यो हो भयो। भन्नुको मतलब कन्क्याटिनेटको काम के हो भनेदेखि टेक्स्ट जोइन गर्ने हो। जस्तो मानौ आई भन्ने छ लाइक जस्तो हैन ल यो पनि हैन। मानौ एउटा पोलिसी नम्बर छ 1010555383 हो। अब यसको नेम छ नेममा छ मेरै नाम छ मेरो प्रिमियम छ। अब मैले चाहिँ अब यहाँ एउटा मेसेज एउटा एकै कोलममा चाहिँ देखाउनु पर्यो डियर शरद प्याकुरेल
योर पोलिसी नम्बर इज दिस एन्ड योर प्रिमियम इज दिस भनेर एउटा ठाउँ देखाउनु पर्यो। मैले के गर्न सक्छु त यसमा? अब कन्क्याटिनेटै गर्न सक्छु। कन्क्याटिनेट ल गरेँ मैले। अब यहाँ मैले डिआर छैन भने डबल कोटमा राखेर डिआर गरेँ हो, स्पेस राखेँ, यो भयो कमा मेरो नाम दिस, मेरो नाम कमा योर पोलिसी नम्बर इज गरेँ, यो गरेँ, पोलिसी नम्बर के हो यो गरेँ कमा एन्ड प्रिमियम इज गरेँ, यो गरेँ कमा यो हो। हेर्नुहोस् त डियर योर पोलिसी नम्बर इज दिस एन्ड प्रिमियम इज दिस भनेको कन्क्याटिनेटको काम के रहेछ भने चाहिँ टेक्स्टहरुलाई जोइन गर्ने काम हो। सिम्पल। अब जाउँ ट्रिममा। ट्रिमको काम चाहिँ के हो भनेदेखि चाहिँ यसले लेफ्ट अथवा राइट तिर चाहिँ व्हाइट स्पेस ब्ल्याङ्क स्पेस छ भनेदेखि त्यसलाई चाहिँ हटाउने काम गर्छ। जस्तो मानौ यसमा मोबाइल छ हो, अब मानौ मैले टाइप गरेँ मोबाइलमा यसरी खाली दिए 9851162459 ल मानौ यो मोबाइल राखेँ खाली दिए। हेर्नुहोस् त ल यहाँ अगाडि खाली छ। हेर्नु त यसको लेन्थ कति रहेछ? यसको लेन्थ चाहिँ लेन्थ 10 छ। अहिले यो चेन्ज भएन हैन। मैले ठीक छ मान्छे 15 भयो हो, यसको लेन्थ 15 भयो। मान अब यो व्हाइट स्पेस हटाउनु पर्यो भने इक्वल टु ट्रिम यो टेक्स्ट यो आयो। हेर्नु त अब यसको लेन्थ कति रहेछ भनेर इक्वल टु लेन्थ हो। पछि ट्रिमको काम चाहिँ अगाडि र पछाडिको ब्ल्याङ्क स्पेसलाई चाहिँ यसले चाहिँ मेटाइदिन्छ, हटाइदिन्छ ट्रिम फंक्सनले। अब अप्पर फंक्सनले चाहिँ क्यारेक्टरहरुलाई चाहिँ अप्पर केसमा लगिदिन्छ। जस्तो अघि मैले कुनमा एउटा हेरेको थिएँ डियर ठीक छ यही गर्छु। जस्तो यो इन्डोमेन्ट यो लेखेको छ, मानौ यो सबैलाई चाहिँ मैले अप्पर केसमा लानु पर्यो, अप्पर केसमा लानु पर्यो भनेदेखि के गर्नु पर्यो त? अब इक्वल टु अप्पर केलाई अब यो इन्डोमेन्ट एस्योरेन्स हो, सबै क्यापिटल लेटर भयो। अप्पर भनेको फंक्सनको काम के हो? क्यापिटल लेटरमा लाने। मानौ अब लोअर केसमा लानु छ भनेदेखि इक्वल टु लोअर, यसको सबै लोअर केसमा लानु छ भने अब सबै लोअर केसमा जाने भयो। सिम्पल छ। अप्पर र लोअर फंक्सनको पनि प्रब्लम केही भएन। अब अर्को छ राउन्ड। राउन्डले को चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो यहाँ भ्यालुहरु लेखौं, मानौ 10.5 एउटा छ, 10.3 छ, 10.6 छ हो। यसलाई यी भ्यालुहरुलाई चाहिँ यसले राउन्डिङ गरिदिन्छ। यहाँ 0.5 छ हो। अब राउन्डले चाहिँ इक्वल टु राउन्ड गरे नम्बर यो हो, यसलाई मैले नम्बर अफ डिजिट कति डिजिटसम्म राउन्ड गर्ने त? नम्बर 0 गरे भनेदेखि यसले माइनस त 10.5 लाई 11 गरायो, 10.3 लाई
10 गरायो, 10.5 लाई 11.5 लाई 12 गरायो, यसलाई यो गरायो। भन्नुको मतलब के त 0.5 या त्यहाँभन्दा बढी छ भने चाहिँ त्यो चाहिँ राउन्ड 0 गर्यो, यो राउन्ड पछाडि यो आर्गुमेन्ट 0 पास गर्यो भनेदेखि यो चाहिँ एकदम डिफल्ट राउन्डिङ भयो हो। राउन्ड अप हुन्छ 0.5 भन्दा माथि र त्यहाँभन्दा तल चाहिँ राउन्ड डाउन हुन्छ हो। अब यसलाई राउन्ड अप टु कति डेसिमल प्लेसेस, मानौ 2 गरी भनेदेखि के हो त जस्ता तस्तै हुने भयो हो, 2 डेसिमल प्लेस। अब मानौ 5 7 8 9 हेर्नुस् त, अब के हुने भयो त 10.575 2 प्लेसमा राउन्ड गर्नु भनेको छु मैले, 2 प्लेस अगर। अब यो 8 छ नि, यो 8 चाहिँ के हुने भयो त 1 यता बढ्नु पर्ने भयो, 5 8 हुने भयो, 5 8 हुने भयो। जस्तो मानौ अब यसमा चाहिँ 3 1 1 2 गरी भने के हो त 3 1 मात्र हुने भयो, कुरो बुझ्नुभयो नि। यो भ्यालु पनि 5 भन्दा माथि 5 या त्यहाँभन्दा बढी छ भनेदेखि जस्तो मानौ 5 गरी भने पनि 5 8 हुने भयो। अब यो मैले 4 गरी भनेदेखि चाहिँ 5 7 नै हुन्छ, 4 गरी भने चाहिँ 5 7 नै हुन्छ। राउन्डको काम के हो त कुरो बुझ्ने, अब बुझिहाल्नु भयो। राउन्डको पनि भयो, मैले लेफ्टको पनि गराएँ, राइटको पनि गराएँ। र अब समराइज गर्नु पर्दा तपाईहरुले आज यो ट्युटोरियलबाट यी विभिन्न 19 वटा फंक्सनलाई कसरी युज गर्ने भन्ने कुरा जान्नुभयो। प्र्याक्टिकली मैले सबै गरेर देखाएको छु। यसमध्ये एकदम इम्पोर्टेन्ट फंक्सनहरु भनेको तपाईको इफ स्टेटमेन्ट हुन सक्छ, सम हुन सक्छ, सम इफ र सम इफ एकदमै इम्पोर्टेन्ट छ। VLOOKUP एकदमै युजफुल हुन्छ, तपाईहरुले एकदम रेगुलरली युज गर्नुपर्ने हुन सक्छ। इन्डेक्स र म्याच पनि एकदमै युजफुल हुन्छ, तपाईले युज गर्न चाहनुभयो गर्नुभयो भनेदेखि। यदि गर्दै नगर्ने भयो भने त के पनि युजफुल हुँदैन। अनि अर्को तपाईको पाइभट टेबल धेरै नै युजफुल हुन्छ, तपाईलाई यसले धेरै नै हेल्प गर्न सक्छ। त्यसैले अब यो मैले यो ट्युटोरियलमा जे देखाएँ त्यसलाई आफूले नबुझेसम्म, नजानेसम्म, आफूलाई कण्ठ नभएसम्म दोहोर्याइ हेर्नुहुन्छ भन्ने कुरा म आशा गर्दछु। अझ केही विस्तृत रूपमा पछाडि अरु केही ट्युटोरियलहरु लिएर आउनेछु। अहिलेलाई यति नै, धन्यवाद।